युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले युवाहरूलाई राष्ट्र निर्माणमा सहभागी गराउन सरकारले आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गरिरहेको बताउनु भएको छ। मन्त्री विश्वकर्माले मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउने राष्ट्रिय संकल्प पूरा गर्न युवाहरूलाई परिचालन गर्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकलाई समृद्धिका लागि मुलुकका सबै सामर्थ्य परिचालन गर्ने पनि बताउनुभयो। मन्त्री विश्वकर्माले मुलुकलाई 10 वर्षभित्र विकासशील राष्ट्र बनाउने लक्ष्य पूरा गर्न सरकार लागि परेको पनि स्मरण गराउनुभयो। आइतबार काठमाडौँमा आयोजित युवा कृषि उद्यम सम्मेलनलाई सम्बोधन गर्दै उहाँले मुलुकलाई समृद्ध बनाउने राष्ट्रिय लक्ष्य पूरा गर्ने दिशामा प्रतिबद्ध भएर अघि बढ्न पनि युवाहरूलाई आह्वान गर्नुभयो। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्न सकिन्छ भन्ने विश्वासका साथ वर्तमान सरकार अब सिङ्गो राष्ट्रिय सामर्थ्यलाई विकास समृद्धितर्फ केन्द्रित गरेर एउटा राष्ट्र निर्माणको अभियानमा देशमा भएको सबै जनशक्ति सबै स्रोत साधन समग्र राष्ट्रिय सामर्थ्यलाई परिचालन गरेर आगामी 10 वर्षभित्र अहिले जो अल्प विकसित देशको जुन हैसियतमा हामी नेपालीहरू छौँ यो स्थितिबाट एउटा विकासशील राष्ट्रको रूपमा देशलाई अगाडि बढाउने यो सङ्कल्पका साथ यो अठोटका साथ सरकार लागिरहेको छ। स्वाभाविक रूपमा देशमा भएका युवा जनशक्तिहरूलाई राष्ट्र निर्माणको यो दिशातर्फ हामीले डोर्याउन सकेनौँ भने देश निर्माण गर्ने एउटा दृढ इच्छा शक्तिका साथ त्यो उच्च भावनाका साथ युवाहरूलाई यो राष्ट्र निर्माणको प्रक्रियामा जोड्न सकेनौँ भने अहिले सरकारले लिएको जुन सङ्कल्प छ हामी नेपालीहरूले साझा रूपमा हासिल गर्नुपर्ने जुन राष्ट्रिय लक्ष्य विकास र समृद्धिको राष्ट्रिय लक्ष्य छ त्यो हामी हासिल गर्न सक्दैनौँ। स्वाभाविक रूपमा परिवर्तन विकास समृद्धिका वाहक यसका आधार स्तम्भ भनेकै युवाहरू हुन् युवा जनशक्ति नै हो। यो युवा जनशक्तिलाई राष्ट्र निर्माणमा र आधारभूत रूपमा श्रम र उत्पादनसँग कसरी जोड्न सकिन्छ त्यस हिसाबले युवा जनशक्तिलाई हामीले आकर्षित नगरेसम्म स्वाभाविक हामीले राष्ट्रिय लक्ष्य हासिल गर्न सक्दैनौँ। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने सपनालाई साकार पार्न पनि सक्दैनौँ। यस हिसाबले युवाहरूलाई आकर्षित गर्ने युवाहरूलाई सिपवान बनाउने योग्य सक्षम बनाउने युवाहरूलाई उद्यमी बनाउने स्वयं युवाहरूलाई स्वरोजगार बनाउने यो प्रक्रियाबाट मात्रै हामीले युवाहरूलाई राष्ट्र निर्माणको यो प्रक्रियामा हामीले जोड्न सक्छौँ। यस हिसाबले पनि आवश्यक नीतिहरू आवश्यक कार्यक्रमहरू तर्जुमा गरेर जानुपर्नेछ र यस दिशातर्फ सरकारको ध्यान आकृष्ट पनि भएको छ सरकार केन्द्रित भएर लागिरहेको छ। मन्त्री विश्वकर्माले युवाहरूलाई सक्षम बनाएर राष्ट्र निर्माणको अभियानमा अग्रसर गराउन सरकार केन्द्रित रहेको बताउनुभयो। उहाँले कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर पनि युवाहरूको रोजगारीको अवसर सिर्जना गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री विश्वकर्माले सरकारले कृषि क्षेत्रलाई प्रविधि मैत्री बनाएर लैजान चाहेको पनि बताउनुभयो। आफ्ना कुराहरू सहित देशमा आसिन सङ्घीय संसदका सभासद मान्ने बारेमा आफ्ना कुराहरू सहित कार्यक्रम जुन हाम्रो सम्मेलनलाई सफल पार्नको लागि जो हामीसँग हातेमापूर्ण अतिथिगणहरू र देशभरिबाट प्रतिनिधि र उहाँ संस्था सबैलाई म हार्दिक स्वागत काठमाडौँमा पहिलो कृषि युवा उद्यम सम्मेलनको चाहिँ बारेमा आफ्ना कुराहरू सहित सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्न सकिन्छ भन्ने विश्वासका साथ वर्तमान सरकार अब सिङ्गो राष्ट्रिय सामर्थ्यलाई विकास र समृद्धितर्फ केन्द्रित गरेर एउटा राष्ट्र निर्माणको अभियानमा देशमा भएको सबै जनशक्ति सबै स्रोत साधन समग्र राष्ट्रिय सामर्थ्यलाई परिचालन गरेर आगामी 10 वर्षभित्र अहिले जो अल्प विकसित देशको जुन हैसियतमा हामी नेपालीहरू छौँ यो स्थितिबाट एउटा विकासशील राष्ट्रको रूपमा देशलाई अगाडि बढाउने
यो संकल्पका साथ यो अटोटका साथ सरकार लागिरहेको छ स्वाभाविक रूपमा देशमा भएका युवा जनशक्तिहरूलाई राष्ट्र निर्माणको यो दिशातर्फ हामीले डोर्याउन सकेनौ भने देश निर्माण गर्ने एउटा दृढ इच्छा शक्तिका साथ त्यो उच्च भावनाका साथ युवाहरूलाई यो राष्ट्र निर्माणको प्रक्रियामा जोड्न सकेनौ भने अहिले सरकारले लिएको जुन संकल्प छ हामी नेपालीहरूले साझा रूपमा हासिल गर्नुपर्ने जुन राष्ट्रिय लक्ष्य विकास र समृद्धिको राष्ट्रिय लक्ष्य छ त्यो हामी हासिल गर्न सक्दैनौँ स्वाभाविक रूपमा परिवर्तन विकास समृद्धिका बाहक यसका आधार स्तम्भ भनेकै युवाहरू हुन् युवा जनशक्ति नै हो यो युवा जनशक्तिलाई राष्ट्र निर्माणमा र आधारभूत रूपमा श्रम र उत्पादनसँग कसरी जोड्न सकिन्छ त्यस हिसाबले युवा जनशक्तिलाई हामीले आकर्षित नगरेसम्म स्वाभाविक हामीले राष्ट्रिय लक्ष्य हासिल गर्न सक्दैनौँ सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने सपनालाई साकार पार्न पनि सक्दैनौँ यस हिसाबले युवाहरूलाई आकर्षित गर्ने युवाहरूलाई सिपवान बनाउने योग्य सक्षम बनाउने युवाहरूलाई उद्यमी बनाउने स्वयं युवाहरूलाई स्वरोजगार बनाउने यो प्रक्रियाबाट मात्रै हामीले युवाहरूलाई राष्ट्र निर्माणको यो प्रक्रियामा हामीले जोड्न सक्छौँ यस हिसाबले पनि आवश्यक नीतिहरू आवश्यक कार्यक्रमहरू तर्जुमा गरेर जानुपर्नेछ र यस दिशातर्फ सरकारको ध्यान आकृष्ट पनि भएको छ सरकार केन्द्रित भएर लागिरहेको छ देश र गाउँले गाउँ भएको देशको चाहिँ विकासको पहिलो खुड्किलो र सङ्घीय सरकार पनि बनेको छ अहिलेको संरचनामा चाहिँ विशेष गरी हाम्रो सङ्घीय संरचनामा चाहिँ कृषि र कृषिसँग जोडेका विभिन्न विषयहरू गर्नमा केही हाम्रो सरकार अथवा हामी स्वयं नै कहिले कहिले चुकेको पछाडि यस्ता औपचारिक कार्यक्रममा अनि धेरै इस्युहरू पनि आइडेन्टिफाई भएका छन् हामी पछिको सेसनहरूमा त्यो छौँ त्यो गऱ्यो भने हामीले चाहेको समृद्धि र चाहेको चाहिँ नयाँ नेपालको हामीहरू धेरैको मानसिकता चाहिँ कृषि भनेको खेतबारीमा काम गर्ने स्पष्ट भएको कारणले पनि त्यो आदान प्रदान होस् कृषकहरूको